हेलो साथीहरु, तपाईहरु नि आफ्नो लो रेजुलेसन फोटोलाई हाई रेजुलेसन बनाउन चाहनुहुन्छ भने तपाईसँग एउटा एप ल्याएको छु जसको नाम हो रेमिनी। सुरुमा आफ्नो प्ले स्टोरमा गएर रेमिनी टाइप गरेर सर्च गर्नुहोस् र अब यो एपलाई इन्स्टल गर्नु होला। र अब एप इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुहोस् र तपाईको एप खुलिसकेपछि तल गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र एरोमा क्लिक गर्दै जानुहोस् र अब माथि रहेको क्रसमा क्लिक गर्नुहोस्। गिभ एक्सेस टु फोटोजमा क्लिक गर्नुहोस् र फेरि एलाउमा क्लिक गर्नुहोस्। फेरि एकचोटी एलाउमा क्लिक गर्नुहोस्। अब तपाईको ग्यालरी खुल्छ र बनाउन चाहनु भएको फोटो छान्नुहोस् र अब इन्हान्समा क्लिक गर्नुहोस्। एकछिन फोटो बन्नलाई प्रोसेस हुन्छ। अब तपाईको लो रेजुलेसन फोटो हाई रेजुलेसन भएर आइसकेको छ। फोटो सेभ गर्नको लागि माथिको डाउनलोड बटनमा क्लिक गर्नुहोस् र फेरि सेभमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि एकछिन एड्सहरु आउँछ, त्यो एड्सहरु हेर्नुहोस् र त्यो एड सकेपछि तपाईको फोटो ग्यालरीमा सेभ भइसकेको हुनेछ। यस्तै फोटो एडिटिङ एप्स र ट्रेन्डिङ भिडियो एडिटिङको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र नोटिफिकेसन बेल अन गर्नु होला। अर्को भिडियोमा भेट्ने छु। बाइ बाइ।